आन्तरिक श्रम बजारमा जो थोरै छ यो मैले भन्नै पर्ने हुन्छ सम्माननीय सभामुख महोदय सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मैले केही संशोधन प्रस्ताव गरेको छु तर मेरो प्रस्ताव राख्नु अगाडि सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यू यहाँ त हुनुहुन्न मन्त्रीज्यूहरू हुनुहुन्छ तर कतै न कतै सुन्नु पनि होला अर्थ अर्थमन्त्रीज्यू समक्ष मेरो आफ्नो थोरै केही विचार पनि राख्न चाहन्छु हामी सबैलाई अवगत नै छ देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ र यो सङ्कटबाट देशलाई मुक्त बनाउने जिम्मा सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले लिनुभएको छ र यही सिलसिलामा सरकारले लिएर आएको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू पनि समेटिएका छन् तर धेरै महत्त्वकाङ्क्षी कुराहरू पनि समेटिएका छन् हामी बुझ्छौँ यस्तो किन भयो एउटा पुरानो ट्रेडिसनल कल्चर जस्तो पनि भइसकेको छ नीति तथा कार्यक्रम होस् बजेट होस् त्यसलाई पुराना शब्दहरूलाई फेरबदल गर्ने र तिनै पुराना कुराहरूलाई दोहोऱ्याउने हाम्रो एउटा कल्चर पनि बनिसकेको छ तर सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझिने प्रचलन छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उत्घोष गरिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ सरकारलाई सघाउँछ पनि तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ कतै नराम्रो काम गर्ने हो कि यो काम चाहिँ हुँदैन कि भनेर खबरदारी पनि गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यही सिलसिलामा जुन नीति तथा कार्यक्रम आयो त्यसको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मैले पनि थोरै केही संशोधन प्रस्ताव गरेको छु र यो संशोधन यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु बुदा नम्बर मा छ यसमा रैथाने बाली बिउ बिजन नस्ल र कृषि तथा पशुपक्षीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ भनेर भनिएको छ यसमा मैले संशोधन राख्न चाहन्छु स्थानीय तह र समूहहरूलाई प्रोत्साहन होइन स्रोत दिएर स्थानीय तह र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने एउटा संशोधन राखेको छु त्यस्तै ते बुधा नम्बर तेत्तिसमा कृषि पशुपङ्क्षी र खाद्य सम्बन्धी प्रयोगशालाका कुराहरू गरिएको छ त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने कुराहरू पनि गरिएको छ यसमा मैले थप्ने भनेको छु जस्तो यो कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने चाहिँ मेरो संशोधन प्रस्ताव हो त्यस्तै बुधा नम्बर छत्तिसमा चाहिँ यो बाँझो जमिनका बारेमा अलिकति कुरा राखिएको रहेछ चा। जसमा चाहिँ म थप्न चाहन्छु संशोधन प्रस्ताव पेश गर्न चाहन्छु उपयोगमा नआएका तथा बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहन गरिने छ को सट्टा प्रोत्साहन गर्न योग्य कानुनी संरचना बनाइ बनाइने छ भनेर थप्नुपर्छ भनेको छु किनभने कानुनी संरचना भएन भनेदेखि जति धेरै नीति लिएर आए पनि आखिरमा फेल हुने हो किनभने यो अगाडि पनि हामीले यो अभ्यासबाट सिकिसकेका छौँ त्यस्तै दफा पैँतिसमा म थप्न चाहन्छु यो स्थानीय हाट बजारको कुराहरूलाई म यहाँ थप्न चाहन्छु जस्तो स्थानीय कृषक लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउनको लागि स्थानीय सरकारको समन्वयमा अनिवार्य रूपमा जुन हाम्रो पुरानो प्रचलनमा थियो हाट बजार त्यो प्रचलनलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु त्यस्तै बुधा नम्बर उन्चालिसमा चिया अलैँची र अदुवाको कुरा मात्रै गरिएको छ यसमा हाम्रो नेपालको युनिक एग्रिकल्चरल प्रडक्टहरू जस्तो चिया अलैँची अदुवा लप्सी र टिमुर जस्ता कुराहरू भनेर यहाँ थप गर्न सकिन्छ यो पनि मैले प्रस्तावमा पेस गरेको छु त्यस्तै दफा यो बुधा उन्चालिसमा पचास मा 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 संपन्ना उना पचासमा मुआब्जा विवादको कुराहरूलाई पनि म जोड्न चाहन्छु किनभनेदेखि देशमा धेरै यस्ता मुआब्जा विवादको कारणले गर्दाखेरि आयोजनाहरू सम्पन्न हुन सकिरहेको छैन जसको कारणले गर्दाखेरि आयोजनाको लागत पनि बढ्ने र आयोजनाहरू सम्पन्न नभएको कारणले एउटा समस्या पनि देखिरहेको अवस्थामा देशभरि भएका यस्ता समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा विशिष्टीकृत संरचना बनाइनुपर्छ भन्ने पनि रा सरकारको नीति तथा कार्यक्रममा आओस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु त्यस्तै पैँसट्ठीमा कपिलवस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरको जानकी मन्दिरलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नको लागि पहल गरिनेछ भन्ने कुरा समावेश भएको रहेछ यसमा म थप्न चाहन्छु काठमाडौँ क्षेत्र नम्बर दुईमा रहेको साँखु र वज्रयोगिनीलाई पनि यो विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु किनभने यसको पनि ऐतिहासिक महत्त्व त्यति नै छ र असीमा म थप्न चाहन्छु विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न होटल पार्किङ स्थल साथै राजमार्गहरूका ठाउँ ठाउँमा चार्जिङ स्टेसन निर्माण गर्नु पर्यो भन्ने पनि कुरा नीति तथा कार्यक्रममा आओस् भन्न चाहन्छु र यो एक सय उनान्चालिसमा साथै प्रदेशमा सङ्घीय अस्पतालहरूमा बाँझोपन तथा निसन्ता उप, उपचार सेवा विस्तार गरिनेछ भन्ने सकाउने लागे मानिन्छ म अलिकति थोरै छ एक मिनट मलाई समय होला यो बाँझोपनको सवालमा अहिले कृत्रिम प्रणालीहरू अपनाएर धेरै बच्चाहरू जन्माउने पनि प्रचलन बढिरहेको छ यसको सवालमा एउटा सेन्ट्रलाइज डेटा हुनुपर्छ किनभने स्पम डोनेसन एक डोनेसनका कुराहरू निकै संवेदनशील भएर आएका छन् यसको सवालमा एउटा केन्द्रीकृत तथ्याङ्क प्रणाली हुनुपर्छ जस्तो लाग्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा म राखिहाल्छु सामान्यज्यू अनि म जान्छु विकास गर्नको लागि नेपालको आन्तरिक श्रम बजारमा जो थोरै छ यो मैले भन्नै पर्ने हुन्छ सम संस्कृतिको विकास गर्नको लागि आन्तरिक श्रम बजारका सुधारका उपायहरू अवलम्बन गरेर आंशिक समय यानि कि पार्ट टाइम जब गर्ने सिस्टमलाई नेपालमा इन्ट्रोड्युस गराउनु पर्यो र त्यो गराउँदाखेरि जेठ पाँच गते संसदमा पेस गरेको नेपाल सरकारको नीति तथा कार्यक्रममा आज छलफल भइरहेको छ अब सात मिनटमा यतिका नीति कार्यक्रमको छलफल गरेर अब चाहिँ आफ्ना कुराहरू सबै राख्न पाइन्न त्यस कारणले मैले खास खास कुराहरू यसमा चाहिँ हटाउनु पर्ने नीति कार्यक्रममा हटाउनु पर्ने सुझाव दिएको छु बुदा नम्बर एकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने उल्लेख भएको छ राष्ट्रिय जनमोर्चाले संविधान लेख्दाकै बखत यो मुलुकले सङ्घीयता धान्न सक्दैन यो सेतो हात्ती नेपाली जनताले बोक्न पाल्न सक्दैनन् यो संविधानमा नराखौँ भन्ने आएको त्यसकारणले जो नीति कार्यक्रमको बुदा नम्बर एकमा जुन सङ्घीय शब्द राखिएको छ त्यसलाई हटाउनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ अब कतिपय सङ्घीयता पक्षधर साथीहरूलाई यो अरुचि हुनसक्छ तर तपाईँहरूले छाती हात राखेर सोध्नुभयो भने अहिले तपाईँको चाहिँ सङ्घीयताको भारी यो मुलुकले बोकिराखेको छ कि यो सङ्घीयताका विरुद्धमा नेपालमा जुन जनमत तयार हुँदै गइरहेको छ विरुद्धमा त्यसले तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रलाई समेत सिद्ध्याउने हो कि भन्ने खतरा छ त्यस हुनाले महँगैमा चाहिँ यसमा चाहिँ हामी सतर्क हुनुपर्छ बुदा नम्बर तिनमा पहिलो वाक्यलाई पुरा लेखेर तिनै तहका निष्पक्ष स्वतन्त्र शान्तिपूर्ण र भयरहित वातावरण निर्वाचन सम्पन्न भएको भाय भए तापनि लोकतन्त्र र गणतन्त्रमाथि प्रतिगमनको खतरा अझै रहेको छ हामी सबलाई जगजगी छ कि तपाईँको चाहिँ नि यो सबै चाहिँ सबै तपाईँ हामी जो चाहिँ लोकतन्त्रको लागि लड्यौँ गणतन्त्रको लागि लड्यौँ जसकै कारणले भए पनि अहिले पनि तपाईँको चाहिँ देशी विदेशी शक्तिहरूले त म चाहिँ गणतन्त्र चाहिँदैन लोकतन्त्र चाहिँदैन भन्ने चाहिँ एउटा उरालिराखेका छन् यो स्थितिमा हामी सबैले अब हाम्रा कमी कमजोरी छन् तिनलाई हटाउनुपर्छ तर यो लोकतन्त्र कसैले बक्सिस दिएको होइन त्यस कारणले यो माथि जुन बादल मडारिएको छ यसका विरुद्धमा हामी चाहिँ सतर्क हुनुपर्छ र हामी एकट हुनुपर्छ अर्को बुदा नम्बर दसमा पानीबाट भारतीय सेना हटाइनेछ भन्ने वाक्य थप गर्नुपर्छ धेरै कुरा हुन्छ यहाँ धेरै धेरै यहाँ कुरा हुन्छ तर त्यति ठुलो भूभाग अहिलेसम्म तपाईँ चाहिँ छिमेकीले कब्जा गरेर राखेको छ मभन्दा पहिले बोल्ने मान्यजीहरूले भन्नुभयो पहिलेका कतिपय सरकारले भन्दैथे कि अब चाहिँ हामीले यो मुलुकलाई स्वर्ग गराउँछौँ तुइन चाहिँ पहिले चाहिँ हटाइन्छ भनेर गफ गरे होइन त्यस कारणले अहिले पनि तुइनबाट चाहिँ नेपाली जनता खोला पारेको परेको हाम्रो स्थिति छ त्यस कारणले अब यो कालो पानी नेपालको लागि चाहिँ ठुलो एउटा चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि छिमेकीले जबरजस्ती चाहिँ कब्जा गरेर राखेको छ त्यसबारेमा तपाईँ चाहिँ यहाँ प्रायः कहिले कता नै कुरा उठ्छ तर त्यसलाई जोरदार रूपले चाहिँ सरकारले त्यसको पहल गरेको देखिन्न त्यस कारणले त्यसमा चाहिँ राख्नुपर्छ चा। त्यो प्रति ऊ चाहिँ के अरे कालो पानीबाट चाहिँ भारतीय सेना हटाउने भन्ने वाक्य थप गर्नुपर्छ बुँदा सुरु बाहेको संविधान र सङ्घीयताको प्रभावकारी कार्यान्वयन भन्ने वाक्यांश हटाई सङ्घीयता खारेज गरी संविधानको कार्यान्वयन भन्ने वाक्यांश राख्नुपर्छ फेरि पनि कुरा दोहोरियो सङ्घीयता हुँदैन यो अहिले चाहिँ जनमत तयार भएर सङ्घीयताका विरुद्धमा नेपालमा जनमत तयार भएर राष्ट्रिय जनमोर्चाले यो कुरा ल्याएको होइन उति बेलैदेखि हो सुरुदेखि नै हो तपाईँहरू सबैका मना छ यो पाल्न सकिन्न भन्ने अब चिन जस्तो त्यो देशलाई सङ्घीयता नचाहिने जापानलाई नचाहिने बेलायत नचाहिने फ्रान्सले चाहिने नचाहिने नेपाल जस्तो यस्तो सानो मुलुकलाई सङ्घीयता चाहिने हामी चुकेका छौँ त्यस कारणले हटाउनुपर्छ बुना नम्बर अन्तिम वाक्यलाई हटाई आत्मनिर्भर र स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास गरिन्छ भन्ने वाक्य थप गर्ने समय थोरै भएको हुनाले मैले त्यो चाहिँ सबै व्याख्या गर्नु भ्याउन्न बुनाको अन्तिममा सहकारीको नाममा भएको ठगी भ्रष्टाचार नियन्त्रण गरी दोषीलाई कारवाही गरिन्छ हेर्नुहोस् त म सहकारी मन्त्री हुँदाखेरि पच्चिस अरब ठगेका थिए सहकारीका माफियाहरू अहिले हामीले चाहिँ नि आजै तपाईँले सुनिरहनु भएको छ सहकारीको नाममा चाहिँ म चाहिँ चौध अरब हिनाभिना गरिरहेछन् नयाँ कुराहरू हामी त संश्छौँ त सरकारमा बस्नेहरूले ठुला ठुला कुरा गरेको सुनिन्छ त यहाँ उफ्रेर तर यो सहकारीको नाममा नेपाली जनतालाई लुट गर्ने ती लुटेराहरूलाई किन सरकार कारवाही गर्ने किन सक्दैन भने मेरो तितो अनुभव के छ भने म एकचोटि सहकारी मन्त्री भएको सहकारी खोज सत्ता र शक्तिमा बस्नेहरूले सञ्चालन गरिरहेका हुन्छन् त्यो सहकारीको ऐन बनाउने बेला मलाई यति तितो अनुभव छ त्यो ऐन बनाउनै तपाईँको चाहिँ नि सांसदहरू नै तपाईँ चाहिँ त्यसको विरोध गर्ने कारण के रहेछ भने सांसदहरू नै सहकारी सञ्चालक मन्त्री परिषदमा बसेका मान्छेले सहकारीका सञ्चालक नभए पनि त्यसबाट फाइदा उठाउने भएको हुनाले त्यो ऐन बनाउनै दिएन त्यो नौ महिना कोसिस गर्दा पनि तपाईँको चाहिँ आफ्नो भने जस्तो ऐन बनाएर मात्र चाहिँ छोडे त्यस कारणले सहकारीको क्षेत्रमा यसभन्दा पहिले तपाईँ चाहिँ मिटर ब्याजको कुरा पनि आयो हल्ला हुन्छ अब तपाईँ चाहिँ यो यो भुटानी शरणार्थीको बारेमा जुन हल्ला आइरहेको नि अब यो हल्लालाई सकेसम्म तपाईँ चाहिँ नि छामछुम पारेर जाने र अब नयाँतिर जाने चौध अरब त एउटै सहकारीले खाएको छ पनि त अब उता जाने मैले सदस्य तपाईँको समय सकियो हुन्छ अब मैले यिनी कुन कुन मुदामा चाहिँ सहमति चाहिँ राख्छ सामेल गर्नुपर्छ सा भनेर मैले बुझाइसकेको छु अफिसमा त्यस कारणले अहिले प्रतिगमनको खतरा छ भन्नुको मतलब यो सरकारलाई चाहिँ हटाउने योजना पनि छ यो सरकारसँग राष्ट्रिय जनमोर्चाको कहीँ मतभेद छ भए तापनि तपाईँ चाहिँ यो, यो, चा, यो, चा, यो सरकार अहिले हट्नुहुन्न र यो नीति र कार्यक्रम पास हुनुपर्छ र यो सरकार अहिले पनि तपाईँ चाहिँ नि कायम हुनुपर्छ धन्यवाद सामान्य सहमुख महोदय यो जेठ पाँच गते राष्ट्रपतिद्वारा सम्माननीय राष्ट्रपतिद्वारा संसदको दुवै सदनलाई सम्बोधन गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको विषयमा म केही संशोधन प्रस्तावसहित म यहाँ उभिएको छु सामान्यतया सत्तारूढ दलको सांसदले यस्ता नृत्य कार्यक्रममा संशोधन प्रस्ताव राख्ने प्रचलन संसदीय अभ्यासमा छैन तर पनि मैले आफूलाई लाएका केही सुझावहरू केही मनमा लाएका केही छुट कुराहरू यहाँ राख्ने जमर्को गरेको छु केही थप्ता केही संशोधन गर्दा राम्रो हुन्छ कि भन्ने अभिप्रायले मैले यो प्रस्तुत गर्न खोजेको छु म यस कुरामा पनि जानकार छु नृत कार्यक्रम हाम्रो संसदीय अभ्यासमा यो कि पास हुन्छ कि फेल हुन्छ यसमा थपघट गर्ने प्रचलन छैन भन्ने पनि मैले बुझेको छु तर त्यसका बावजुद पनि मैले आफ्ना कुराहरू संसदमा दर्ज गर्नको लागि यहाँ राख्न कोसिस गरेको छु यो नृत कार्यक्रम का विषयमा अहिले हाम्रो विपक्षी दलका नेताले धेरै विषयहरूमा आफ्ना धारणाहरू राख्नुभएको छ उहाँले भने जस्तो यो सम्पूर्ण रूपमा कामै नलाग्ने खारेजै गर्नुपर्ने अवस्थाको नीति तथा कार्यक्रम पक्कै पनि होइन योभन्दा अगाडि पनि नीति तथा कार्यक्रमहरू प्रस्तुत हुने गर्थे संसदमा र ती नीति तथा कार्यक्रम पनि हामीले पढेका हौँ र नीति तथा कार्यक्रममा आउने समग्र दृष्टिकोणहरूमा धेरै ठुलो चाहिँ अन्तरहरू देखिएका छैनन् यो कुरा तथ्यगत कुरा हुन् र एकदमै योभन्दा अगाडि प्रस्तुत हुने नृत्य कार्यक्रमहरू धेरै योग्य धेरै राम्रो र दे, देशलाई समृद्ध बनाउने र देशलाई न्यायिक बाटोमा अगाडि अग्रसर गराउने थियो र यो चाहिँ कामै नलाग्ने दस्तावेज हो भन्ने कुरालाई सँग मेरो सहमति छैन तर यसका बावजुद पनि कतिपय कुराहरू छुट हुन गएका छन् कतिपय कुराहरू लाई हामीले थप्नु थप्नुपर्नेछन् कतिपय कुराहरू मुलुकको बृहत्तर हितका लागि हामीले थपेर अगाडि जाँदा राम्रो हुन्छ भन्ने दृष्टिकोणका साथ मैले आफ्ना कुराहरू यहाँनिर राख्न गइरहेको छु यस विषयमा मैले सबभन्दा पहिला त यो बुधा नम्बर सत्ताइसमा मैले बुधागत रूपमा केही कुराहरू राख्न यहाँ चाहिँ संशोधनको लागि मैले भनेको छु यो सत्ताइस नम्बरमा चाहिँ अध्ययनका आधारमा बन्द तथा रुग् अवस्थामा रहेका सार्वजनिक संस्थानहरूको पुनर्संरचना पुनरुत्थान वा विनिवेश गरिनेछ भनेको स्थानमा त्यस्ता संस्थाहरूलाई निजीकरण साझेदारी वा लिक्विडेसनमा लैजाने व्यवस्था गर्नुपर्छ नेपालमा एक सय चौधवटा कम्पनीमा सरकारी स्वामित्व छ एक सय चौधवटा कम्पनीमध्ये एक सय पाँचवटा कम्पनी घाटामा छन् नौवटा कम्पनीले मात्रै आफ्नो सञ्चालन खर्च उठाएका छन् र त्यो पनि नौवटा कम्पनीले तिन सय अडसट्ठी अर्बको लगानीमा जम्मा चार अर्ब रुपियाँ चाहिँ सरकारलाई प्रतिफल दिएको छ भन्ने कुरा महालेखा परि प्रतिवेदनले भनिराखेका छ भने यो अवस्थामा फेरि थप चाहिँ के छ चा। भने पुँजी निवेश गर्ने कुरा यो राज्यको हितमा हुँदैन भनेर मैले यहाँ राख्न खोजेको छु अर्को कुरा कृषि उत्पादन वृद्धि गर्न भूमिको चक्लाबन्दीलाई प्रोत्साहित प्रोत्साहित गरिनेछ भन्ने असाध्यै राम्रो कुरा त राखियो तर यसको नीति चाहिँ के हो कुन बाटोबाट हामी चक्लाबन्दीमा जान्छौँ यति जग्गा खण्डीकृत भइसकेको अवस्था छ कि अहिले चक्लाबन्दी हामी कुन बाटोबाट चक्लाबन्दीमा प्रवेश गर्न सक्छौँ जबसम्म जग् जग्गाको चक्लाबन्दी हुँदैन तबसम्म मुलुकको कृषिमा आधुनिकीकरण औद्योगिकरण र व्यावसायिकरण सम्भव छैन कृषि उत्पादनको वृद्धि सम्भव छैन यो तथ्य सत्य हो तर चक्लाबन्दीमा जाने बाटो चाहिँ के हो त्यो कुरा आएन भन्ने मेरो अर्को कुरा छ यो सीमान्तकृत र विपन्न परिवारलाई वडा तहमा सहुलियत खाद्यान्न पसलको व्यवस्था गरिनेछ भनेर भनिएको छ अब यो बुदा पनि अब सरकारले चाहिँ के छ भनेदेखि वडा वडामा गएर चाहिँ पसलहरू खोलेर बस्ने हो कि दाल चामल नुन तेलको व्यापार गरेर बस्ने हो कि अब यो कुरा चाहिँ अलिकति अस्पष्ट कुरा भयो यस्ता कुराहरू नीति तथा कार्यक्रममा नल्याएको भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो अब यो पुनः सञ्चालनको सम्भावना रहेको हेटौँडा उद्योग र हेटौँडा कपडा उद्योग बुटबल धाव कारखानालाई सञ्चालनमा ल्याइनेछ भनेको अर्थ यो चाहिँ यो पनि बुझिएन अब यसलाई चाहिँ के छ भने अहिले विश्वमा आधुनिक लोक कल्याणकारी राज्यहरू सबै व्यापारबाट पछाडि हट्दैछन् सम्पूर्ण व्यापार निजी क्षेत्रलाई जिम्मा लगाएर लोक कल्याणकारी राज्यको अवधारणामा जाँदैछन् तर हामी चाहिँ भएको थोरै पुँजीको निवेश पनि उद्योग धन्दा र व्यापारमा गरेर फेरि मुलुकलाई चाहिँ घाटाको बाटोमा लैजाने कुरा यो कुरा राज्यको हितमा मुलुकको हितमा हुँदैन र यस्ता कुराहरू नराखियोस् भनेर मैले चाहिँ आग्रह गर्न चाहे अर्को अर्को कुरा छ यो विद्युतको व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउने त भनियो तर पेट्रोलियम पदार्थमा चाहिँ के छ चा भने निजी क्षेत्रको सहभागिताको विषय यसमा आएन पेट्रोलियम पदार्थमा जुन मनपरी ढङ्गले मूल्य वृद्धि गर्ने र मूल्यको समायोजन नगर्ने प्रवृत्ति छ यसलाई हटाउनको लागि यसमा यसलाई थप आयल निगमलाई प्रतिस्पर्धी बनाउनको लागि पनि यो चाहिँ के छ चा भन्दाखेरि त्यसमा निजी क्षेत्रको प्र प्रवेश आवश्यक छ यो संसारभरि चलेको छ ती भारतमा चलेको छ र हाम्रो साउथ एसियन मुलुकहरूमा छ र यो कुरा गर्दा केही आपत्ति हुँदैन यसले चाहिँ आयल निगमलाई थप प्रतिस्पर्धी बनाउँछ भन्ने मेरो बुझाइ छ अब अर्को कुरा छ यो निशुल्क यो बिजुली त हामी बाँड्दै आएका थियौँ तर त्यसमा चाहिँ अझै थप्ने भन्ने कुरा छ अब यो नि शुल्क यो सित्तै बादको एउटा नमुना हो भन्ने मेरो बुझाइ छ हुन त यो राम्रो कुरा त नहोला मैले आलोच मैले आलोचना गर्न खोजेको होइन तर सित्तै बाधलाई सरकारले प्राथमिकतामा राख्दाखेरि यसले राम्रो चाहिँ परिणाम चाहिँ ल्याउँदैन भन्ने मेरो बुझाइ छ अब एक पालिकामा एक हुलाकको व्यवस्था गर्ने भनिया छ हुलाक सेवाको औचित्यमाथि नै प्रश्न उठिया छ हुलाक सेवा नै खारेज गरेर यसलाई चाहिँ के छ भने अर्को व्यवस्थामा लैजानुपर्ने अवस्थामा यसलाई सुदृढीकरण गर्ने भन्ने चाहिँ यो सरकारी खर्च फेरि बढाउने चाहिँ अर्को बाटो हो यसै पनि सरकारी खर्च अनावश्यक रूपमा बढिरहेको अवस्थामा हामीले थप सरकारी व्यवहारलाई बढाउने कुरा चाहिँ राम्रो मलाई लागेको छैन भनेर मैले चाहिँ भने यसको लागि अर्को बाटो खोज्न आवश्यक छ भन्ने मलाई लाग्छ अब अर्को छ यो एक सय पच्चिसदेखि एक सय बत्तिस नम्बरसम्म शिक्षा सम्बन्धी बुधाहरू छन् र यी बुधाहरूमा चाहिँ के छ चा भने विभिन्न विषयहरूमा चर्चा त गरियो तर के छ भने यो माध्यमिक विद्यालयहरूमा प्राविधिक शिक्षा अध्यापन गर्ने भन्ने विषय कतै पनि उल्लेख भएको पाइएन र नेपालमा एकमात्र प्राविधिक शिक्षाको जिम्मेवारी बोकेर बसेको सिटिभिटीको विषयलाई के गर्ने भन्ने कुरा अहिले अन्योल छ र यो अन्यलतालाई चिर्नको लागि नीति तथा कार्यक्रममा यी विषयहरू समेटेको पाइएन र यो विषयहरू पनि समेटियोस् भन्ने मेरो आग्रह छ अर्को यो शिक्षाको क्षेत्रमा मनसाय पत्र लिएर सम्पूर्ण पूर्वाधार पुरा गरेर बसेका मेडिकल कलेजहरू छन् इन्जिनियरिङ कलेजहरू छन् यस्तै अन्य प्राविधिक कलेजहरू छन् तिनका विषयमा अब सरकारकोले लिने नीति र बाटो के हो भन्ने कुरा चाहिँ यसमा आएन यो कुरा आउन जरुरी छ एउटा मेडिकल कलेजमा कम्तीमा पनि दुई तिन अर्बको लगानी हुन्छ एउटा प्राइभेट सेक्टरले चाहिँ दुई तिन अर्ब रुपियाँ लगानी गरेको सरकारले तैँले यो यो कुरा गरिस् भने तँलाई चाहिँ लाइसेन्स दिन्छु भनेर प्रमाणित गरेको कुरामा चाहिँ उसले दुई तिन अर्ब रुपियाँ लगानी गरेर एउटा चाहिँ सम्पूर्ण पूर्वाधार तयार गरिसकेपछि त्यो नदिनु भनेको यो सरकारको बेइमानी हुन्छ यो विषयमा सरकारले स्पष्ट रूपमा बोल्न आवश्यक छ मैले योभन्दा अगाडि पनि यी कुराहरू राख्दै आएकै कुराहरू हुन् अब सार्वजनिक स्वास्थ्यको क्षेत्रमा पनि एक सय तेत्तिसदेखि एक सय चौवालिस नम्बर बुधासम्म धेरै कुराहरू भनिएको छ तर हामीले यति मात्रै पनि कि सरकारी स्वास्थ्य संस्थाहरूमा नि शुल्क उपचारको व्यवस्था गर्न सकिँदैन यति पनि व्यवस्था मिलाउन सक्दैनौँ हामी भन्दाखेरि अब सरकारले नि शुल्क उपचार कम्तीमा पनि सरकारी स्वास्थ्य संस्थामा गर्ने व्यवस्था मिलाउने कुरा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो एउटा धारणा छ अब अर्को कुरा यो बुधा नम्बर एक सय सन्ताउन्नमा के छ भने सार्वजनिक प्रशासनलाई सक्षम सुदृढ प्रतिस्पर्धी र समावेशी बनाउने भनिएको छ तर समग्र प्रशासन संयन्त्र चाहिँ भ्रष्टाचार अकर्मणीयताको शिकार भएको अवस्था छ यसलाई सुधार गर्ने प्रस्थान बिन्दु चाहिँ के हो यो कुरा चाहिँ आएन कहाँबाट सुरुवात गर्ने हो यो यो कुरा आएन यो स्पष्ट रूपमै अब व्याख्या गर्नुपर्छ नत्र भाइ यो ढिलो हुन्छ भन्ने मेरो बुझाइ छ अब एक सय बिरासीदेखि एक सय छयासी नम्बर बुधासम्म यो कुटनैतिक पक्षका विषयमा चर्चा गरिएको छ यो विषयमा मेरो एउटा भनाइ के छ भने कतिपय कुटनैतिक नियोगहरू अनावश्यक छन् तिनीहरूलाई एक आपसमा गाभ्न सकिन्छ कतिलाई खारेज गर्नुपर्ने अवस्थामा छन् जसले सरकारी खर्चलाई अत्यन्तै बढाएर राखेको छन् र तर हामीले यो विषयमा नि कार्यक्रममा कुटनीतिक नियोगहरू अनावश्यक कुटनीतिक नियोगहरू गाभ्ने वा चाहिँ के छ भन्दाखेरि हटाउने विषयमा कतै पनि उल्लेख भएको पाइएन र त्यो आवश्यक छ भन्ने मलाई लाग्छ अर्को कुरा यो सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने नीति तथा कार्यक्रम भनेको जहिले पनि बजेटसँग मेल खाने खालको हुनुपर्छ राष्ट्रिय बजेट र नीति तथा कार्यक्रम मेल खाएन भने हुन्छ चाहिँ के भने योभन्दा अगाडिका मैले महालेखा परीक्षकबाट अहिले भर्खरै लेखा समितिको बैठकमा मैले सुनेर आएँ योभन्दा अगाडिका सरकारले प्रस्तुत गरेका नृत्य कार्यक्रमहरूमा का जम्मा सैँतिस प्रतिशत मात्रै लक्ष्य पुरा हुने भएको चाहिँ रेकर्ड रहेछ चा। यो मैले भनेको होइन यो महालेखा परीक्षकले दिनुभएको जानकारी हो र त्यो महालेखा परीक्षकको प्रतिवेदनमा पनि यो कुरा उल्लेख रहेछ र रहे यो चाहिँ तपाईँलाई चाहिँ के छ भने यो अहिले प्रस्तुत गरेको नीति कार्यक्रमलाई यदि हामीले हुबहु पालना गर्ने हो भने हामीलाई कम्तीमा पनि चालिस पचास अर्ब डलरको आवश्यकता पर्छ र यो पैसा हामीले ल्याउने कसरी पहिलो कुरा त स्रोत के हो र यो स्रोत भयो भने पनि हामी तिन अर्ब डलरको चाहिँ वर्षमा चाहिँ यो पुँजीगत खर्च गर्न नसक्ने हाम्रो जुन संयन्त्र छ चा। यसले चाहिँ यसलाई परिचालन गरेर चाहिँ यसलाई यो लक्ष्य कसरी हासिल हुन सक्ला भन्ने चाहिँ यसको चाहिँ समस्या छ चाह। अब समग्रमा हेर्दाखेरि नीति तथा कार्यक्रमले धेरै कुराहरू बोल्न खोजेको छ यो केही पनि छैन यसमा चाहिँ के छ भन्ने कुरा होइन धेरै कुराहरू बोलेको छ धेरै कुराहरूलाई समेट्ने कोसिस गरेको छ तर यी कुराहरू व्यवहारमा कति लागू हुन सक्छन् हिजो सैँतिस प्रतिशत लागू भएको रहेछ कार्वन भएको रहेछ भने कम्तीमा अब यसलाई चाहिँ हामीले साठी प्रतिशत पुर्याउने प्रधानमन्त्री हुनु नै या उप प्रधान हाम्रो कानुन मन्त्रीजी अरू एक दुईवटा मन्त्रीलाई देखिराखेका छु साठी प्रतिशत लक्ष्य भेट्ने गरी बजेट निर्माण गरौँ र त्यो अनुसारको इच्छा शक्ति प्रकट गर्दै चाहिँ के छ चा भने हामी अगाडि बढ्न म सरकारलाई सल्लाह र सुझाव दिन्छु मेरो यो संशोधन प्रस्तावभन्दा पनि मैले तपाईँहरूलाई यो सरकारलाई दिएको सुझावहरू हुन् भन्ने कुरा बुझिदिन मैले आग्रह गर्छु अब यो सरकार अहिले आर्थिक रूपमा ओह्रालो लागेको छ भन्ने कुरा जुन कुरा आएको छ सदस्य समय सकियो र यो ओह्रालो चाहिँ यो विगतका सरकारहरूको अविच्छिन्न उत्तराधिकारी सरकार, उत्तरा सरकार हुन्छ भन्ने मान्यता अनुसार यो आर्थिक ओह्रालो पनि अहिले सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपमा प्राप्त गरेको विषय हो भन्ने कुरा जानकारी गराउँदै म बिदा हुन्छु धन्यवाद जय नेपाल मान्य सदस्यहरू अब संशोधनकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो संशोधन पेस गर्दै छलफलमा भाग लिन समय दिन्छु समय बाह्र मिनट सम्मानीय सभामुख महोदय सामान्य सभा राष्ट्रपतिजीबाट यही पाँच गते नेपाल सरकारको आगामी वर्षको नीति र कार्यक्रम प्रस्तुत भएको छ र यसमा हामीले समग्रमा हेर्दाखेरि यो नीति र कार्यक्रमले समग्र पक्षलाई समेट्ने प्रयास गरिएको छ र मुलुकमा आन्तरिक उत्पादन बढाउने उपभोग बढाउने र यसका निमित्त आर्थिक र मौद्रिक नीतिगत सुधारहरू पनि गर्ने र मुलुकमा सुशासन स्थापना गर्ने जस्ता बहु अत्यन्त आवश्यक विषयहरू समेटेर बनाएको छ त्यसकारण म यसलाई समग्रमा समर्थन गर्न चाहन्छु तर केही विषय यस्ता छन् जसले अझ यसलाई समृद्ध गर्नका निमित्त अझ यसलाई पूर्णता र स्पष्ट गर्नका निम्ति पूर्णता दिनका निमित्त मलाई लाग्छ केही विषय थप्नुपर्ने आवश्यकता देखेर मैले आफ्नो संशोधन पनि राखेको छु यो आशाका साथ कि यसको समावेश गर्दाखेरि यो नीति र कार्यक्रम अझ सार्थक हुन्छ अझ समृद्ध हुन्छ अझ परिणामदायक हुन्छ भन्ने आशयले र यो विश्वासले मैले यो संशोधन राखेको छु संशोधन मैले बुदा नम्बर अठाइसमा राखेँ यसमा <clears throat> राष्ट्रिय प्राथमिकताका निर्धारणको केही विषय उठाइएको छ राष्ट्रिय गौरवका योजनाहरूको प्राथमिकता निर्धारण गर्ने विषय भएको छ मैले यसमा राख्न खोजेको विषय के हो भन्दा एउटा नीतिगत विषय मैले उठाएको छु त्यो के त भन्दाखेरि अब हामीले सडक यातायातका खास गरी प्राथमिकतामा राख्नुपर्ने हुन्छ र मैले योभन्दा पहिले सिद्धान्त र प्राथमिकता जुन बजेटको थियो त्यसमा बोल्दा पनि भनेको थिएँ त्यो प्राथमिकता निर्धारण गर्दा सीमा क्षेत्र र सीमान्त क्षेत्रको चयनलाई सबभन्दा पहिले प्राथमिकता राख्नुपर्छ जसले विकासमा सन्तुलन ल्याउँछ र साँचो अर्थमा राष्ट्रिय जोडिएको क्षेत्र हुन्छ सिमाना क्षेत्र यदि एउटा क्विज क्वेसन सोधियो भने विद्यार्थीहरूलाई र सायद मलाई लाग्छ यहीँ पनि हाम्रा साथीहरूले धेरै कमलाई जानकारी होला अहिले पनि यस्तो ठाउँ छ हाम्रो मुलुकमा जहाँ एक स्थानबाट अर्को स्थानमा आफ्नै देशमा जाँदा पनि विदेशी भूमि भएर अहिले पनि जानुपर्ने अवस्था छ त्यो अवस्था कहाँ हो भन्ने हुँदा धेरैलाई जानकारी नहोला त्यस कारण यो अवस्थाको अब अन्त गर्नुपर्छ कबसम्म यो अवस्था राख्ने अहिले पनि यस्तो ठाउँ छ म त्यसलाई सन्दर्भमा मैले राखेँ दार्चुलाको तिङ्कर अहिले पनि सदर्मु काम आउनका निमित्त भारतीय बाटो भएर आउनुपर्ने अवस्था हुन्छ त्यसकारण राष्ट्रिय स्वाभिमानसित जोडेका यी विषयहरूलाई हामीले एउटा निश्चित समय दिएर सम्पन्न गर्नुपर्छ राष्ट्रिय स्वाभिमानका र रा राष्ट्रिय गौरवका योजना त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने नीतिगत विषयलाई मैले यो प्रस्तावमा यो संशोधनमा राखेको छु त्यस कारणले मैले यसलाई आफ्नो संशोधनलाई राख्दाखेरि पनि अहिलेसम्म पनि सडकको अभावमा आफ्नै देशको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्न समेत विदेशी भूमिको प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त गरी देशको पश्चिमोत्तर सीमा क्षेत्रमा निर्माण अधीन दार्चुला टिङ्कर सडक जस्तो त्रिदेशीय व्यापारक रणनीतिक महत्त्वको सडकलाई राष्ट्रिय गौरवको योजनाको रूपमा सञ्चालन गर्ने र आगामी चार वर्षभित्र सम्पन्न गर्ने भन्ने एउटा लक्ष्यसहित हामीले अब यो अर्को भूमिबाट आयो आफ्नै भूमि आफ्नै देशभित्र पनि एक ठाउँबाट अर्को ठाउँ जाँदा अर्को भूमि प्रयोग गर्ने अवस्थाको अब अन्त गर्नुपर्छ र एउटा कमिटमेन्ट हाम्रो मुलुकले देखाउनु पर्दछ आगामी चार वर्षभन्दा पछि कम्तीमा हामी सबै नागरिक आफ्नो देशभित्र आफ्नो भूमिको प्रयोग गरेर आवत जावत गर्न सक्ने अवस्था बन्नुपर्छ मेरो यो आशयको साथ मैले यो प्रस्ताव राखेको छु मलाई पुरा विश्वास छ वर्तमान सरकारले यसलाई गम्भीरतापूर्वक लिन्छ र सम्बोधन गर्छ भन्ने विश्वास साथ यो प्रस्ताव मैले राखेको छु यसको उद्देश्य पनि यो क्षेत्र कालापानी लिपिया लिम्पियाधुरा लिफुले एरियासित जोडिएको प्रश्न पनि हो यो राष्ट्रियतासित राष्ट्रिय स्वाभिमानसित सिधै जोडिएको विषय भावनाले पनि यसले प्राथमिकता पाउनु पर्दछ हाम्रो सौका समुदाय वर्षमा सिजनल माइग्रेसन गर्छन् कुञ्चा सार्छन् आफू मात्र होइन आफ्नो गाई वस्तु सबै बोकेर भारतको बाटो हिँड्नुपर्ने अवस्थाको अन्त अब गर्नुपर्छ यो एउटा कमिटमेन्ट आओस् भन्ने मैले आग्रह गरेको छु त्यस कारणले यसका सन्दर्भमा मैले अरू धेरै भनिरहनु पर्दैन गत वर्ष मात्रै पनि तिनवटा ट्रेन तर्दाखेरि तिनजना नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था आयो यहाँ त्यस कारणले यो अवस्थाको अब अन्त हुनुपर्छ यो यति प्राथमिक र राष्ट्रिय महत्त्वको विषय मैले उठाउनु खोजेको छु र अपेक्षा छ पुरा विश्वास छ यो सम्बद्ध हुनुहुन्छ नै अब यसपछि त्यो क्षेत्रका जनतालाई विशेष सुविधाहरू यातायात खाद्यान्न र खाना पकाउने ग्यास समेतको पनि अभाव रहिरहन्छ यी पनि हामीले विशेष सुविधाको प्याकेज दिनुपर्छ त्यो क्षेत्रमा भन्ने मेरो आग्रह हो र दोस्रो कुरा मुद्दा नम्बर त्रिपन्नमा लगानीयोग्य पुँजीको अभावमा उद्यमशीलतालाई निरुत्साहित हुन नदिन युवाहरूका निमित्त तालिम सिप र पुँजीको व्यवस्था गर्ने र सुरुवाती व्यवसाय सुरु गर्नका लागि सिड मनी बिउ पुँजीको व्यवस्था गर्ने भनिएको छ तर त्यो सिड मनी कहाँ कुन कोषबाट आउँछ त्यसको स्रोतको सुनिश्चितता आवश्यक छ भन्ने मलाई लाग्छ त्यस कारण यो विषय राष्ट्रिय महत्त्वको विषय छ युवाहरूलाई रोजगारी दिने विषयसित सम्बन्धित छ र सिप छ तर पुँजीको अभावमा सुरु गर्न नसक्ने अवस्थामा हामीले सिट बुनि दिने एउटा कोष खडा गर्नुपर्छ र त्यस कोषमा केन्द्रीय सरकार प्रदेशको सरकार र स्थानीय सरकार समेतको साझा एउटा सहकार्य र सहयोगदानमा आधारित एउटा उद्यम कर्जा कोष अथवा रिभल्भिङ फन्ड जमा गर्नुपर्छ भन्ने मेरो आ, सुझाव छ जसले एउटा सुनिश्चित कोषको स्रोत तयार हुन्छ अनि मात्रै एउटा यो अपेक्षित परिणाममा हामी पुग्न सक्दछौँ यसरी म राख्न चाहन्छु र रा म आफू उद्योग मन्त्रालयको नेतृत्व गर्दा हामीले स्टार्टअप पोलिसी कार्यविधि दुई हजार उनासी पास गरेका छौँ अहिले लागू पनि भएको छ र अब यो सबै युवाहरूलाई श्रीमणी दिनका निमित्त यो कोषको स्थापना भयो भने सबै युवाहरूले यसको उपयोग गर्न सक्छन् भन्ने मेरो आग्रह हो त्यसै रुग्ण उद्योगहरू सञ्चालन गर्नका निमित्त अहिले यहाँ बुधा नम्बर छप्पन्नमा एउटा नयाँ उच्चस्तरीय अध्ययन समिति गठन गर्ने भनिएको छ होइन मेरो विशेष आग्रह के हो भने अब समितिमाथि समिति गठन गर्नुको आवश्यकता छैन अहिले पनि झन्डै आधा दर्जन समितिहरू गठन भएका छन् यो पछिल्लो पटक मैले आफूले पनि रुग्ण उद्योगहरू जति छन् विराटनगर जुट मिलदेखि लिएर यता यो हेटौडा कप्डा उद्योगदेखि लिएर रबर कारखाना यी सबैको मैले स्थगल अध्ययन पनि गरेको छु र धेरै स्थानीय तह र निजी क्षेत्रसित व्यापक अन्तर्क्रिया भएको छन् र उनीहरूसित बसेर हामीले एउटा विज्ञहरूसित बसेर पनि एउटा कार्यविधि र विभिन्न विकल्पसहितको मोडालिटी तयार भएको छ त्यो तयार भएर पनि यही भाद्र उनासी भाद्र पन्ध्र गते अर्थ मन्त्रालयमा दर्ता भएको छ त्यसलाई अगाडि बढाउनु पर्छ अब नयाँ समिति बनाएर यो विषयलाई पन्छाउने कार्पेट पनि छु छिपाउने लुकाउने भए केही हुँदैन त्यसकारण यसलाई अगाडि बढाउनु पर्दछ किनभने कुनै पनि सरकार पूर्ववर्ती सरकारको अविच्छिन्न उत्तराधिकार वाहक संस्था पनि हो त्यसकारण यसलाई निरन्तरता दियौँ भने छिटै हामी एउटा अपेक्षित परिणाममा पुग्न सक्दछौँ मुलुक एउटा आत्मनिर्भरतातिर जान सक्दछ स्वदेशी पुँजीको निर्माण सक्छ स्वदेशी उत्पादन बढ्छ उपभोग पनि त्यसले स्वदेशी उपभोगका निमित्त जुन यो सार्वजनिक खरिदिनमा संशोधन कुरा गरिएको छ त्यो बिल्कुल सकारात्मक कुरा छ त्यसले हाम्रो उत्पादनलाई उपभोगमा परिणत गर्ने र निर्यातलाई सकेसम्म हामीले आर्थिक क्यास uh, इन्सेन्टिभ दिएर पनि हामीले प्रोत्साहन गऱ्यौँ भने क्रमशः मलाई लाग्दछ हामी आयातलाई क्रमशः व्यवस्थापन गर्न सक्छौँ र प्रतिस्थापन गर्न सक्ने बाटोमा हामी जान सक्छौँ यो बाटो लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु <clears throat> त्यस्तै यो बुधान नम्बर एक सय चौहत्तरमा न्यायपालिका कुरा उठाइएको छ न्यायलाई छिटो छरिटो र कम खर्चिलो बनाउनका निमित्त एउटा फेरि अर्को उच्चस्तरीय आयोग गठन गर्ने कुरा गरिएको छ यो पनि म भन्न चाहन्छु मैले आफूले केही समय कानुन मन्त्रालयको नेतृत्व गरेको थिएँ त्यति बेला मैले सबभन्दा ज्यादा जोड दिएकै विषय के हो भने अहिलेको संविधानले न्याय प्रणालीलाई न्याय रिपुणलाई निरूपण प्रक्रियालाई छिटो छरितो न्याय मित्य व्ययी बनाउने सर्वसुलभ बनाउने र हुनुपर्ने अवस्था नै के थियो भने अरू क्षेत्रमा सङ्घीयता लागू भयो तर न्यायिक क्षेत्रमा सङ्घीयता लागू भएको छैन सङ्घ न्यायिक क्षेत्रमा सङ्घीयता भनेकै सर्वोच्च अदालतको अहिलेको यो जम्मै मुद्दाहरूको चाप जति बढिरहेको छ त्यसलाई घटाउन जरुरी छ र केही हदसम्मको मुद्दाहरूको नेचर हेरेर केही हदसम्मका मुद्दाहरूको अन्तिम फैसला जिल्ला अदालतले एक त गरिसकेपछि पुनरावेदनको तह भनेको उच्च अदालत हो त्यहाँ टुङ्गिन सक्दछन् र त्यसपछि पनि अझ पुनरावलोकन आउन नसक्ने केही मुद्दाहरू हुन सक्दछन् तिनीहरूलाई त्यहाँ टुङ्ग्याउनु पर्छ भने अर्को कुरा अहिले आजको न्युज हेर्नुभयो भने यो नयाँ पत्रिकामा देखिएको छ केही विशिष्टीकृत क्षेत्रहरू छन् अदालतका निमित्त छुट्याएका प्रशासकीय अदालतको कल्पना गरिएको छ तर आज एउटा कर्मचारी आफ्नो सर्वा बडुवादेखि लिएर आफ्नो पेन्सन र ग्रेड कट्टा भयो भनेर सर्वोच्चमा जाने गर्छ पाँच वर्ष भयो त्यस्ता मुद्दाको छिराफाडो भएको छैन म एउटा उदाहरणै भन्न चाहन्छु हाम्रो केहीजना शिक्षकहरूले मेरो ग्रेड कट्टा कम भयो पेन्सन हामीलाई कम पाइयो भनेर सर्वोच्चमा गए पाँच वर्ष पहिलेको कुरा भन्दैछु तीमध्ये कोरोनाको कार्यकालमा एकजना टिचर बिति पनि हाल्नुभयो भएको घटना भन्छु तिनले कहिले पाउँछ त्यो पेन्सन आज अर्कोतिर प्रशासकीय अदालतको विशुद्ध क्षेत्र हो यो कर्मचारीको बढुवा जस्ता विषय सर्वोच्चमा गएर थन्किनुभन्दा ती अदालतहरूमा गएको भए प्रशासकीय अदालत आजको न्युजमा हेर्दैछु कामविहीन भएको छ त्यहाँ स टुङ्ग्याउन सकिने कुरा पनि सर्वोच्चमा जानुपर्ने कुराको अन्त हुनुपर्दछ यसो गर्दा भने मलाई लाग्दछ न्याय निरूपण छिटो हुनु हुन्छ र मैले आफू मन्त्रालयमा छँदा एउटा यो अहिलेको विद्यमान कानुनमा संशोधनको संशोधन विधेयक दर्ता भइसकेको छ र त्यो संशोधन सहमतिका निमित्त सर्वोच्च अदालतमै गएको छ र न्याय परिषदमा पुगेको छ त्यो त्यो आउने बित्तिकै त्यसलाई यस संसदमा ल्याएर एउटा अहिले छिटो छरितो त साँच्चै अर्थमा मितवी र साँचो अर्थमा मुद्दा अदालतमा गइसकेपछि सर्वोच्चमा कति समयपछि टुङ्गिन्छ भन्ने एउटा अनुमान योग्य अवस्था सिर्जना गर्न सकिन्छ त्यस कारण यो बाटोमा सरकार जानुपर्दछ किनभने यी यस्ता कामहरू अगाडि बढाउनु